तपाईँ हाँसिरहनु भएको छ दाँत देखाएर, तपाईँ हाँसिरहनु भएको छ दाँत देखाएर, तपाईँ हाँसिरहनु भएको छ दाँत देखाएर, किनभने तपाईँ खुसी हुनु त्यही त हो। अब कृष्णजीले यो लाइन नगर्नु भएको भए त्यो दाँतको काम कसैले नगरेको भए त हाम्रो दाँत टल्किँदैन थियो हो। त्यो हिसाबले गर्दाखेरि सबैजनाले आफ्नो पेसामा इमान्दारितापूर्वक काम गरिदिनु पर्यो। उहाँ त हाँसे हाँसे हुनुहुन्छ, कलाकारै हाँसे कलाकार, हाँसे कलाकार राति सुत्दा पनि डायमन्ड चोरी होला नि त त्यस्तो तरिकाले सुन्यो भने त फेरि अब आजको शीर्षक के हुने थाहा छ? सुन्नुहोस् आजको शीर्षक बिमलीको घरबाट गर्गहन डायमन्ड चोरी। डायमन्ड यहाँबाट किनेको, यहाँ लगाएर राख्दाखेरि हरायो, यदि पक्कै सुतेको रहेछ भन्न चोरी। कृष्ण सरलाई चाहिँ यो वार्षिक उत्सवमा सहभागी हुने अवसर दिनुभएकोमा एकदमै धन्यवाद व्यक्त गर्दछु सर। अब सर त अब के कुरै नगरौँ, सर्वप्रथम सरको हाइटबाट सुरु गरौँ होइन। अब एक तला बराबरको हाइट छ, पुरै एक तला। अब के खुवाउनु पऱ्यो भने पनि, खानु पऱ्यो भने पनि चियरमाथि चढ्नु पर्ने अथवा त्यति गर्दा नभेटिने अवस्था छ। एक तले कृष्ण सर भन्छु म चाहिँ उहाँलाई माया गरेर होइन, एक तले कृष्ण सरलाई चाहिँ अझै यस्तै सेवा अगाडि बढाउँदै जानुहोस् भन्दै सफलताको शुभकामना व्यक्त गर्दछु। अनि बाँकी कुरा म भन्छु भनेर रातभरि कण्ठ गराएको थिएँ, सरले सबै ठ्याक्कै मेरो रुममा आएर मैले कण्ठ गरेको कुरा चाहिँ सपनामा आएर चोरेर सबै सरले भन्दैछु। अब मेरो काम हाँस्ने हँसाउने हो, अब एकैछिन हाँसौँ हँसौँ न, गफ पाक किन गर्नु होइन। पछिल्लो समयमा मैले कृष्ण कणेल सरकोमा चाहिँ एउटा ऱ्याप गीत गाएको थिएँ, हाम्रो सुदर सरहरूलाई थाहा छ, त्यो चाहिँ अलिकति भाइरल भएको थियो, त्यो यसो गाह्रो रमाइलो गरौँ न। बाह्र तेह्र चौध स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ बिहान बिहान दौड ले स्ट्रक माया लु। ल ब्ल्याक ड्रेस लगाएको म्याम किन उता फर्किस, यता आइसोस् न, कस्तो गीत गाइरहन्छु। बाह्र तेह्र चौध स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ बिहान बिहान दौड ले स्ट्रक माया लु, ले स्ट्रक या माया लु। चाबहिल घुम्न आउने 420 को बसमा, चाबहिल घुम्न आउने 420 को बसमा, ताला टुली हट पाइन पाल परेको चस्मा ले स्ट्रक या माया लु, ले स्ट्रक या माया लु। लुकी लुकी एकान्तमा कुनी के गरे, लुकी लुकी एकान्तमा कुनी के गरे, इन्गेजमेन्टमै घोरले छोरो गाउनै छक्क परे ले स्ट्रक या माया लु, ले स्ट्रक एभ्रीबडी माया लु। अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, ट्यार ट्यार मोबाइलको घन्टी बाबुआमालाई घाटा ले स्ट्रक या माया लु। एभ्रीबडी ले स्ट्रक या माया लु। यस ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, फर्किँदा त श्रीमती त भुस बिग्रेको काखमा ले स्ट्रक माया लु। एभ्रीबडी ले स्ट्रक या माया लु। सर ले स्ट्रक जाओस् न, ले स्ट्रक ले स्ट्रक माया माया लु, माया लु ले स्ट्रक माया लु। थ्याङ्क यू, थ्याङ्क यू सर, थ्याङ्क यू हजुरलाई। क्वाल परेको चस्मा भने यहाँ के लागेको छ सर, त्यो क्वालै जस्तो देखाएको छ। सम्झाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, थ्याङ्क यू सर। दाँत कहिले मिलिसक्छ? दाँत अब छ गते चाहिँ त्यो तार झिकेर बधाई छ हजुरलाई, धन्यवाद हजुरलाई। मैले पनि डायमन्ड यहीँ हालेँ अस्ति, भाइरल अब के भने डायमन्ड पनि हालियो, उल्टै पैसा पनि पाइयो, त्यो दिन त रमाइलो भयो। थ्याङ्क यू सर। परिवारको अरूले पनि डायमन्ड हाल्ने इच्छा गरेको थिएँ, यसो गोजीमा हालेर अहिले वार्षिक उत्सवमा पालन हुने सम्पूर्णलाई मेरो नमस्कार। आजको यस कार्यक्रमका प्रमुख अतिथि समाजसेवी माननीय सुनिल केसीज्यूलाई पहिलो प्रथम उहाँको विशेषताको कारणले धेरै थियो, तर उहाँले कटाएर पनि मेरो
भनाइलाई उहाँले स्वीकार गरेर आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ सुशीला निरौला बिमली, उहाँले पनि सुटिङ हुँदाहुँदै पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। साथै यहाँ सम्पूर्ण हाम्रो मिडिया सरहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, मेरो दाई भाउजूहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, सम्पूर्णलाई आजको यस वार्षिक कार्यक्रमको समारोहमा आउनुभएकोमा धेरै धेरै धन्यवाद। र हामीले आज छैटौँ वार्षिक सभा वार्षिक उत्सव मनाउँदै गर्दा मलाई खुसी लागेको छ, आज हामीले ब्लड डोनेसनको पनि कार्यक्रम राखेको छ। त्यसै गरी हामीले आज निःशुल्क डेन्टल चेकअप र हामीले चाहिँ केही अफर हामीले चाहिँ डिस्काउन्ट हाम्रो एक महिनाभरि हाम्रो यो बैशाखभरि चाहिँ हामीले एउटा डिस्काउन्टको अफर लिएको छ। जसै गरी हामीले ट्रिटमेन्टमा 20-30% डिस्काउन्ट भनिरहेको छ र चेकअपमा निःशुल्क चेकअप भनेको छ। त्यसै गरी हामीले आज क्यालेन्डर, अहिले बजारमा क्यालेन्डर नभएको कारणले गर्दाखेरि क्यालेन्डर चाहिँ मैले निःशुल्क 1000 पिस आज बाँड्ने योजना भइरहेको छ, बाँडिरहनु भएको छ। क्यालेन्डर बाटामा हिँड्ने दाईहरूलाई पनि भनिरहेको छ, क्यालेन्डर लिएर जानुहोस्, निःशुल्क लिएर जानुहोस् भनेको छ। हामीले आज र हामीले यो महिनाभित्रमा हामीले निःशुल्क, अब सरले सुनिल सरले पनि भनिसक्नु भएको छ, मैले अब म आफै पनि अहिले काठमाडौँ केन्द्रित नगरेर मैले पहाड जुन ठाउँमा डेन्टल चेकअप गर्ने ऊ छैन, डेन्टल हस्पिटल छैन, त्यो ठाउँमा चाहिँ हामीले निःशुल्क शिविर गरिरहेको छ। त्यसै गरी अहिले हामीले 17 गतेबाट हाम्रो मेलम्चीको तपाईँको नवलपुरमा हामीले 1 हप्ता फेरि गर्ने कुरा छ, त्यहाँ भइरहेको छ। हामीले 17 गते बैशाखबाट हामी यहाँबाट जाँदैछौँ। त्यसै गरी हामीले विभिन्न ठाउँमा हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हामीले निःशुल्क डेन्टल शिविर गर्ने चाहिँ हामीले जेठदेखि सूचना उ गरिरहेको छ। हामीले जेठदेखि चाहिँ हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1 महिनाको शिविर गर्ने योजना भइरहेको छ हाम्रो। भन्दै आज हामीले सबैजनालाई धन्यवाद दिँदै, अब धेरै बोल्न त मलाई आउँदैन, सबैजना आइदिनु भयो धेरै धेरै धन्यवाद। ल, सबैलाई मेरो एकमुष्ट नमस्कार। आज यस्तो राम्रो दिन परेछ कि यो डेन्टलको पनि आज बैशाखको 1 गते नयाँ वर्षको दिन जुन 6th एनिभर्सरी भएको छ, र जसरी आज 2081 सालको पहिलो दिन नव वर्षको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब मलाई त्यही अघि मैले केक काट्दा काट्दै पनि एउटा शब्द बोलेको थिएँ, मैले भनेको थिएँ कृष्णजी एकदम ग्राउन्डमा हिँड्ने मान्छे, जनताका समस्यालाई लिएर डाँडा पाखा गाउँ सहरलाई मात्र केन्द्रित होइन, धेरै ठाउँमा उहाँले सेवालाई सँगसँगै लानुपर्छ र काठमाडौँमा मात्र केन्द्रित गर्नु हुँदैन। मैले जानेको सिप, मैले जानेको चिज ती मैले देशभरि फैलाउनुपर्छ भनेर जसरी उहाँले देशैभरि विभिन्न ठाउँमा क्याम्प गर्दै, चाहे त्यो डेन्टलको हिसाबले चाहे अरू विभिन्न हेल्थ क्याम्पले जसरी उहाँले काम गरिरहनु भएको छ, उहाँप्रति जहिले पनि मैले हेर्ने नजर र हामीले हेर्ने नजर ती म जहिले पनि उहाँलाई भेटेको बेला पनि भन्ने गर्छु, तपाईँ र ममा प्रायसो धेरै कुरा ती मिल्दो रहेछ। म पनि राजनीतिबाट धेरै लामो यात्रा बोकेको मानिस ती होइन, म पनि पहिला र अहिले पनि जसरी उहाँले विभिन्न ठाउँमा हेल्थ क्याम्प गर्नुहुन्छ, चाहे मैले पनि कोरोनामा भूकम्पमा चाहे बालाश्रम चाहे वृद्धाश्रम चाहे गाउँघर हरेक ठाउँमा त्यसरी नै कुद्ने मानिस भएको भएर उहाँको र मेरो चाहिँ धेरै कुराहरू मिल्दो रहेछ। यसरी नै अगाडि बढ्दै जानुहोस्, यसरी नै दिनदुखी गरिबको आँसु पुछ्दै जानुहोस्, यो ती सबैभन्दा ठुलो धर्म हो। मन्दिरमा गएर घन्टी बजाएर मात्र टिका लगाएर मात्र त्यो धर्म होइन, अरूको झुपडीमा दियो बाल्न सक्नुहोस्, अरूलाई कमसेकम स्वास्थ्य रोजगार शिक्षा हामीले जसरी दिन सक्छौँ त्यो ती सबैभन्दा ठुलो धर्म हो। जुन काम तपाईँले गरिरहनु भएको छ त्यसको लागि ती विशेष रूपले म कृष्णजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा मानवमा हुन पनि गुण ती उहाँसँग छ, त्यो ती मैले मेरो आत्मादेखिबाट बोलेको, किनभने उहाँ मसँग फेसबुकमा हुनुहुन्छ, उहाँले गरेका क्रियाकलापहरू प्रायसो मैले कमेन्ट पनि गरिरहेको हुन्छु, म प्रायसो कमेन्ट एकदमै कम गर्ने मानिस, जसले सेवा धेरै गर्छ त्यो मानिसको माथि जहिले पनि मैले कमेन्ट गरिरहेको हुन्छु। त्यो हिसाबले गर्दाखेरि उहाँले अहिले यो चाबेलमा जसरी हामीले यो आज यो वार्षिक उत्सव मनाइरहेका छौँ, त्यसै कोटेश्वरमा पनि उहाँले धेरैजनाको मन जित्नु भएको छ, धेरैजनाले उहाँप्रति कृष्णजीले गरेका कुरा कृष्णजीले गरेका कामप्रति धेरैजनाले त्यहाँ पनि खुसी हुनुहुन्छ। कोटेश्वरमा पनि उहाँले छोटो समयमा धेरैजना मानिसको ती मन जित्नु भएको छ, त्यसरी नै आफ्नो कर्म गरिरहनु भएको छ, त्यसरी नै आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने कुराहरू र
दिनुपर्ने सेवाती उहाँले कोटेश्वरमा पनि दिइरहनु भएको छ। त्यसैले गर्दाखेरि त्यहाँका स्थानीय वासीहरू पनि धेरै उहाँसँग खुसी हुनुहुन्छ। त्यसैले गर्दाखेरि फेरि पनि मैले भने कृष्णजी, हामी अबका युवा हौ, हामीले धेरै बोलेर होइन गरेर देखाउनुपर्छ। माइक पाउने बित्तिकै र स्टुडियोमा बस्ने बित्तिकै नेताहरूले धेरै ठुला ठुला भाषण छोड्छन्। अब हामीले ती भाषण होइन कामलाई निरन्तरता दिँदै अगाडि बढ्न सक्यो भने धेरै मानिसको मनमा मुटुमा बस्न सकिन्छ। यसरी नै तपाईँ अगाडि बढ्दै जानुहोस्, यसरी नै दिन्दुखी गरिबको सेवा गर्दै जानुहोस्। तपाईँको जहाँ जहाँ तपाईँले अहिले टेन्टल खोल्नुभएको छ, योभन्दा धेरै तपाईँको देशैभरि नै यस्तै सेवा दिने तपाईँका टेन्टलहरू धेरै ठाउँमा हुन्। तपाईँलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँसँग हरेक सुखमा हरेक दुःखमा तपाईँले गरेको कर्ममा मेरो जहिले पनि सपोर्ट र साथ हुन्छ। सबैभन्दा अगाडि बसेर तपाईँको कार्यप्रति जहिले पनि म उभिनेछु र तपाईँलाई हरेक ठाउँमा हातेमालो गर्छु भन्दै मेरो दुई शब्द यी टुङ्गाउँछु। धेरै धेरै धन्यवाद कृष्ण घिमिरे सर र बाँकी समस्त टिमलाई तपाईँहरूको वार्षिक उत्सवको लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कस्तो राम्रो दिन, नयाँ वर्षको दिन, यहाँहरूको वार्षिक उत्सव मा चाहिँ नि निमन्त्रणा गरिदिनु भयो। यो सुखको यो सुखद घडीमा शुभकामना आदान प्रदान गर्ने एउटा अवसर दिनुभयो, यसको लागि धन्यवाद। मलाई म ओम चाबिल डेन्टल अस्पतालसँग कसरी जोडिएको छु भन्दा, म राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ क्षेत्र नम्बर 5 को राजनीति गर्छु र यो क्रममा विभिन्न ठाउँमा डेन्टल क्याम्पहरू गर्नुपर्ने बेलामा एउटा समाजसेवीको हिसाबले पार्टीगत होइन, हामी मान्छेहरूले कन्स्टिट्युएन्टहरूले यो ठाउँमा हामीलाई आवश्यकता परेको छ भन्दाखेरि, कृष्ण सर, हाम्रो अर्को सर हुनुहुन्छ सम्राट सर, प्लिज यो ठाउँमा तपाईँहरूले गएर आफैले एउटा डेन्टल क्याम्प गरिदिनु सक्नुहुन्छ भन्दाखेरि कहिले पनि एकचोटिभन्दा दुईचोटि भन्नु पर्दैन र उहाँहरूले आफ्नो यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीलाई यति राम्रोसँग गरिरहनु भएको छ कि म त्यसबाट प्रभावित भएर म चाहिँ तपाईँहरू ओम चाबिल डेन्टल हस्पिटलप्रति सदैव आभारी रहनेछु र तपाईँहरूको सामाजिक दायित्व यसरी नै सधैँ सर्वदा रहिरहोस्, समाजसँग कनेक्सन भइरहोस्। बिजनेस त बिजनेस सबैले गर्छन् तर तपाईँहरूको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको जुन मोडल छ त्यो मोडलबाट अझै यो समाजबाट यो समाजमा यहीँ हस्पिटलमा आएर सेवा सुविधा लिन नसक्ने हाम्रा आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको सिएसआर मोडलबाट निरन्तर सेवा पाइरहन् भन्ने शुभकामना दिँदै मेरो सानो कुरा यही टुङ्गिन चाहन्छु। धन्यवाद, नमस्कार। हामी जस्तै लु बिमलीले पनि खुवाइदिने चक्कुले नि खुवाइदिने है क्या लाग्ला